सेल्फ क्वारेन्टाइन भनेको अरूसँग तपाईँ नजिक नजाने, अरूसँग तपाईँको कुनै पनि किसिमको लिङ्केज नराख्नु। आफूलाई सङ्क्रमण भएको सम्भावना भएपछि अथवा सङ्क्रमण भएको पुष्टि भइसकेपछि दुइटैबाट हुनसक्छ। सङ्क्रमित देशबाट आउनु भएको छ भने कुनै लक्षण नभए पनि तपाईँ बस्नु जरुरी छ, यो नियम नै हो, यो राज्यले खोजेकै छ। यदि तपाईँ सङ्क्रमित पुष्टि भएर अस्पतालमा गएर दुई हप्ता नै बसेर आउनुभयो अरे फिर्ता, त्यही भएर अर्को एक हप्ता चाहिँ कृपया बस्दिनुहोस्, किनभने तपाईँमा सङ्क्रमण सकेको हुनसक्छ तर तपाईँको भाइरल सेडिङ अझ पनि हुनसक्छ। घरका अरू सदस्यहरूसँग तपाईँले इन्टरेक्सन गर्न पाउनुहुन्न, खानेकुरा भाँडा त्यसै गरी तपाईँले लाउने लुगा सेयर्ड यानि कि बाँड्ने कुरा के पनि हुनु हुँदैन। कुनै पनि किसिमबाट अरूसँग कुनै पनि सम्पर्कमा नहुने, कुनै किसिमबाट दुई मिटरभन्दाको नजिकको डिस्टेन्स त राख्नै हुँदैन। तपाईँले सकेसम्म त कोठाबाट निक्लिनै हुँदैन, निक्लिनै पऱ्यो भने पनि तपाईँले केही छुनै हुँदैन। सकेसम्म त तपाईँले र तपाईँका अन्य परिवारका सदस्यले उही टोइलेट चलाउनै हुँदैन, त्यो भनेको गाह्रो छ कि कुनै घरमा त एउटै परिवारले एउटै टोइलेट चलाउँछ। त्यो भने क्लिनिङ गरे एजेन्ट ब्लिच हुनसक्छ कि एथनल हुन्छ कि स्प्रे हुनसक्छ कि तपाईँले टोइलेट चलाएपछि तपाईँले एक किसिमले पुस्ने डिसइन्फेक्ट गरिदिने र निक्लिने र कहीँ जस्तो ढोकाको ह्यान्डल नछोइदिने, छोयो भने पनि त्यसलाई तुरन्त डिसइन्फेक्ट गर्ने, ह्यान्ड टावल फेसियल टावल चल्नु भएको छ तर जाँदै फाल्नु भएन कि फ्लस गर्नु पऱ्यो कि कन्टेनर क्लोज कन्टेनरमा राख्नु पऱ्यो जसमा चाहिँ तपाईँले भोलि त्यसलाई सुरक्षित किसिमले कि बाल्न सक्नु पऱ्यो कि इन्सिनरेट गर्न सक्नु पऱ्यो कि गाड्न सक्नु पऱ्यो। यदि कम्प्लिट सेल्फ आइसोलेसन गर्न सक्दैन, सेल्फ क्वारेन्टाइन गर्न सक्दैन भने त्यस्तो बेला तपाईँले कि तपाईँको साथी जो जो बस्नु हुन्छ उहाँलाई अनुरोध गर्नु पऱ्यो, धेरै दिन लाग्ने 14 दिन चाहिँ उहाँले खाना बनाइदिएर तपाईँलाई कोठासम्म ल्याइदिनु पऱ्यो। तपाईँ स्व क्वारेन्टाइन बस्दाखेरि कोठाभित्र बस्दा त ठिकै छ, बाइचान्स कोठाबाट बाहिर निक्लिनु पऱ्यो, टोइलेट निक्लिनु पऱ्यो भने मास्क लगाएर गइदिने र सक्नुहुन्छ भने ग्लोभ्स पनि लगाइदिनु। लक्षण देख्न थाल्यो भने तुरुन्तै डक्टरलाई फोन गर्ने, नजिकको स्वास्थ्य निकाय जो पनि हुनसक्छ, अस्पताल हुनसक्छ, क्लिनिक हुन्छ, त्यहाँ सम्पर्क गरेर उहाँहरूको सुझाव अनुसार तपाईँले अगाडि बढ्नुपर्ने हुन्छ। अहिले नेपाल सरकारले जुन स्वास्थ्य मन्त्रालयले 1115 नम्बर राखिदिएको छ, त्यो भनेको यस्तै कुरा सोध्नुको लागि 1115 1115। त्यस गरी वेबसाइट पनि छ HEOC भन्ने, तपाईँ गुगल हेर्नु भने त्यो त्यहाँ सबै दस्तावेजहरू के गरे कसरी राख्दछ। कोरोना भाइरस संक्रमण रोकथामका लागि साझा कथाको अभियान।